네가 해줘. 어, 제가 저는. 뭐냐 이거 다 벌리. 명물 부리고 봐야. 머리에 맞는 거야. 가자, 가 전리자. 전리자 하지. 뭐 있는 걸로 보시. 뭐 있는 걸 보시고 제일 두었다도 지금 오늘 보시. 보이, 정말아, 이 살아가 멜라 모셔 거셔야 되는 거야. 멜라 모셔 이제 더럽게 뉴도 다 해서 자는 방이 자. 거셔야 되는 거야. 동 안녕. 자네 말. 너가 그래도 뭐 레드레 버리 버리 훈나 이렇게. 그래도 빡가고 버리고 그러자. 니가리 밝은 밀라이버리오? 밝은 밀라이버리오. 뭐, 딱또 가, 폴리지니, 폴리지, 하마, 쉐어, 수다, 보내, 데란, 버스, 살아, 거의 더러운 비리고요. 러코에 봤나, 아프나, 더썩, 편안성, 베이든, 러마일로, 혼자 보내, 비리, 아프노, 포켓, 컬디비디, 거짓, 알베르, 저희, 그, 우다한, 저, 뭐, 저분만. 아버, 이양, 살아, 푸르바티르부티, 아르카, 가톤, 레코네, 데코네, 비빈날로, 자베르, 왕, 에게지디, 라르빌리오네, 인디어비디, 인디, 갈라가르, 볼로네, 바사사사시티, 저분이. 어, 아, 또 몰래 레이트 벌어오는 버튼은 좀 빡가. 네, 또머리 빨아야 빨아야 마스터 디그리오. 빡가. 캐버리오, 네발이 분할 담아라 볼래 셀레 니기서. 캐기 모두 가세 네발 볼도 잔누로에 나야. 그걸 분해발 갈래지. 네, 뭐 캐기. 분해발 갈래. 나들 캐기 나이 잔누 분나 가는 기사 보내서. 일단 모두 5섬모 아무라 가마에 빨해. 뭐 그새 아 보내 다 하잖아. 디파고 거울 줌라 퍼서 전에가 더럽다. 디파 거울 가 보는 중 보내. 우리 줌라 보라. 네가 뭐 네발 말해 기운 내요. 안녕하세요, 여러분. 아무리 봐서 마음 안 내게. 또 아무리 키시고 아니 봐서 시고. 우리 봐서 뭐 이거 인디아. 인디아 보라 해서 뭐 인디아 인디아 뭐라 힌디 니기 아마 치아이나. 힌디 벌써 게 봐서 뭐 기 성기고 또 뭐 니고 빨리 브레 훈내 많이 좀 언더라 비슷지가 기 훈내 뛰고 뭐라 버터 다가. 아니 뭐 또 아무나 훈내 게 뭐라 ड्यूटी छ र लोबा रु मो सारे खेनु अ सुन आ उत्पसा जम मु इन्डिया ब्रेक के हेड निकाल लिखा आयो के चल्यो हैन उत्पसा मेरो शालीको छोरा भन्ने के हेडले निकाले तुलाई बटाइनी रह्यो उत्पसा तेहरो निकाले उ खाली मास्टर पीस मात्र रह्यो जब म छुद्दी भरे अब ये क्षेत्रमा के नै हुने भन्नु भरे जब म आ दोहरिया इन्डिया गयौ उत्पसा म त मरो गीत फुने हेर तमरो गीत फुने हैन उही बेला हाम्रो व्हाट्सएप सिस्टम हुन्थ्यो व्हाट्सएप बठे मुलाई गीत आयो गीत आयो नन्दराम पार्की भन्ने हाम्रो कलाकार साथी थियो उही थामले भने यार यो कोइली बासन्त भन्ने गाउने को रहेछ भन्नु भने अब तमाई त नाम थियो कि नाइट मुलाई हामीले ध्यान नाइ थिएन हैन अडियो नाम नाइ ले थियो नाइ थियो धेरै कलाकार नाम हाल्बर्ट चिनिन चाहन मेरो आफ्नो लगनले कुनै गीत नाइ हुनाले अनि त्यही भिडियो पनि नाइ भेटे मैले व्हाट्सएप बाट गीत भेटे अच्छा भने तो सुन लाए थे महेश दाइले गाएर आए तुम्हारा शब्द हम तुमने लिखा हो तुमने भगवान हमने जानू ना तुम्हें क्या तुम ऑडियो आयो है ना वीडियो भैया तो वीडियो में लिख रहा है ऑडियो में तो सुखी नहीं मिलियो तो महेश दाई बोलने थे मुझे उन जासम है ना उत पासा जब तुम्हारा मैले त गीत सुनेर कयो कियो भने नै छ भानुभक्त नाउको मान्छे आएर भने मुलाई तमलाई भेट्टा लेखाए मुलाई सारी खुदगुदी दिएर हाम्रो बैतडी जिल्लाको मान्छे हैन उत पासा मैले तमरे बारेमा बुझ्यो गयो हैन म त शीतल भन्ने त महेश दाई गया गीत अ त तमरो भनेर जाने हरेक कुरा जान सकेपछि त तमरा तति निका देउडा गीत हुन त म त म एक वर्ष सिनियर छु हैन 63 मा रेकर्ड भयो 64 मा मेरो के हिट आयो 65 मा तमरो लै छ हैन सबै भन्छ उत पासा मै चाहिँ आयो कब 72 सालमा 72 सालबाट अहिले म रेगुलर छु त तमरा तति निका देउडा गीत भयो भने तमरो खासमा विधा चाहिँ के हो त कला क्षेत्रमा है जस्तै हामीले भनेला मैले दुई तीन एल्बम निकाले अनि कमाएको बाटो केही नै ठारे युट्युब बारेमा हामी त्यति बेला जान्नु नै थियो हैन त म्युजिक नेपालले 2012 मा खुल्यो हो त म त त्यहाँ गयौ त तम त पढाइ गर्दै होइन पड्डा पड्डा तिमीले गीत निकाले अघि पढाइ सकेपछि होइन पड्डा पड्डा निकाले भनेर पहिलो एल्बम त मैले दसमा पढ निकाले आएर नानो जन्या 16 वर्ष आयो मेरोमा धनगढ बिठी फर्स्ट एल्बम सुने त सुनकमल उयो छ भुटभुटे पाडुली सुने त सुनकमल निको गीत थियो तिमीले सायद नै सुने न अर्थात् नसुने सुने याद नै हुन्छ शून्य मन व्याप सुनाले त्यो मुखको बादमा ऊ चाहिँ घुटघुटे पाडुली भन्ने ऊ बेला भुवन दाल भोजराज भट्ट दा दुवेनीको आवाज तमाइले राखिरहेको थिएँ मैले उनीहरू नामुल क्यासेटहरू चलन थियो तन क्यासेटहरू निकै व्यापार भयो हरेक चिज पछा त टेप बन्द भइ गएपछि क्यासेट कि चलन थिए ऊ पछा आयो काठमाडौँ काठमाडौँ म बेचलर पढ्ने बेला काठमाडौँ आयौँ दुई वर्ष मेरोलाई ब्रेकअप भयो बेचलरको पढाइको दौरानमा म उहाँ पढन्थ्यौँ डिग्री लिएर काठमाडौँ आउने बेला चाहिँ फेरि मेरो घुम्बा त लपेकर उसले महेश दा कङ्गो भन्ने कन्ट्रीमा उनको ऊ त्यो उडान थियो उनी आउने बेला एक्कासी हाम्रो कहाँ कहाँबाट फोन फानबाट विभिन्न थियो उनलाई गीतलाई धेरै चलाउँथ्यौँ म फ्यामिली थियौँ रिपा चाहिँ मैले दा यो गीत कसो होलो भने त्यहाँ उनले भन्यो यो गीत म गाउँछु भन्ने कुरा गरेँ त्यहाँ ल ठिक छ दाइ गाएर गाइदिनु पऱ्यो मैले भने अरे त्यो गीत राम्रो चल्यो अरे त्यो मेरोलाई सल छाती अलिकति ऊ चल्यो अरे विभिन्न किसिमको पछाडि कयौँ गीतहरू आयो धेरै रचना गरिमाग्दो पछि विभिन्न कुरा थियो अब तसुलो पछा पछा के हो कति कति हाँसाले लुने उरुन्थ्यो अलिक पानी भयो मेरो चाहिँ
ढुटेली भाषा भन्नान र नेपाली धुरमुल सुन्तली विभिन्न यिनु चल्ले थिए र तन चाहिँ म एक दिन मुलाले भने यिन सब इजु भन्नान यो मै भाषामा क्या ना सुनको न त कसो भनेर यसो भनेर एक दिन एकजना पूर्वतिर मान्छे त क्यामरामेन हुन् भने तमर सलाम छ त कति रुपियाँ लाग्दिने एक कमिटी खिचा 10,000 रुपियाँ तिरिबेठी मैले त पल्ली लेबाको मेरो भिट्टी भन्ने भाग एक म्युजिक नेपाल भुटिया म सँगै बस्थेँ किर्तिपुर काठमाडौँ होइन यहाँ हो चौबारमा चौबार अहिले 56 भागमा तपाईँको समाप्त हुनेछ लेबाको मेरो खुट्टी 56 सब अनि तपाईँलाई जोयपुरको कन्सेप्ट कहाँ लाग्यो उठ्यायो जोयपुरको त पासा आयो भारतले नाकाबन्दी गरे त्यहाँ जति गाडी रोटो खोजिने त्यो भाग एक तलाई हामीले पासा बनाया 56 ऊ निरन्तर त हामीले जोयपुरले ऊ पछा हामीले 8 भागमा तलाई रोक्यो लेबाग मेरो खुट्टीलाई रोक्यो फेरि जोयपुर चाहिँ हामीले पछा जोयपुर सुरुवात गरे अर्को च्यानल हङ्कु सिनेमा उठी थ्याङ्क यू सिनेमा उठी लेबाग मेरो खुट्टी आएर छ हङ्कु सिनेमा उठी जोयपुर आएर छ क्या उसैमा मेरो धेरै जोयपुरले 51 सन्यास लिएँ हौ कमिटी उठी मैले अब मतलब कमिटको त्यो प्लानमा नै थियो बिल्कुल नै छ अहिले 4 महिना भएर चाहिँ म महाकाण्ड भन्ने कसो हुन्छ भनेको छ मेरो लागि बचपनै उठ्यो गायक भन्ने सोचेर म इजुवा भन्न निकै नजाने थियो तर गीत गुनगुनाउँथ्यो तसले हुने रहेछ कि निकै नजाने होइन गीत गुनगुनाउने उही बेला अन्तरा बिचदाको लिरिक्स मलाई याद नआएन होइन तर शब्द कृति मलाई याद नआएन म भएको सुनाइन ला तेरी घडीमा कतुक बजिरहेछ हो सानो गीतमा गाउँथ्यौँ होइन हे बाटा तली बाटा मले जाउ पाता मलौरी रोजोछु लौ मैले क्या भण्या भणबाज भोरा भट्टदाईको गीत कति निको उही बेला तमारा त कसो भइदियो भनेको छ यिन गीत गाउना गाउना मेरो रहर भनेको जिन्दगीमा म सन्यास लिएर बिहा नगरी बेला गायक भन्ने मेरो सोच नै बिहा त जुलै छ त पछाडि कुरानी छ होइन कुरानी कि छ भनेको छ मेरो घरबारमा बिहा भयो है गायक भयो भने मद्दु मैले सुन त हिसाबले धेरै धेरै रमाउँछ नि रमाउँछ के कारणले हो होइन उही पछा म त्यहाँ भयो जस्तो भन्नान् कि तु नाच्छले अब निकै नाच्छन् त्यही मोल्डिङ गर्दाखेरि ट्राई किन गर्दा यी सोटो भन्ना तर मोल्डिङ पार्ट मेरो होइन कि मलाई तपाईँ इन्ट्रेस्टेड नै थिएँ मलाई इन्ट्रेस्टेड भनेको गाउन मात्रै हो अहिले मेरा गीत चलाउन जुन चलाउन तर उमा गाउन कसो छ म तँलाई मात्रै टार्गेट गर्छु कि भाका कसो छ नाना आज भन्नुहोस् एलबी भने त्यो पोइन्ट खले गर्ने अर्को तपाईँ भनेको कसरी हो तम्बायाबाट त यसो छ कि तैकी बारेमा मेरा अहिले बढी तम जानन्छ हेर त मेरा एक हिसाबले गीत क्षेत्रमा म पहिली आए बेला त गुरु मेरा पहिली भैया हो कस्या भैया भनेको छ सबै पहिली म बाणी बहिनीको भन्ने ठाउँ स्कुलमा गएको थिएँ मेरो तँले पठाइ थियो त्यो स्कुललाई कसो रहेछ कि अनाथ अनाथलाई अनाथ बच्चा कि लेखा क्याप गऱ्यो त अनाथको स्कुल हो कि के हो त्यो अहिले नै बुझिरहेको होइन त मलाई खासै मैले पहिला नाइ 1,000 रुपियाँ कि कति दिइदिएँ दुईजना गएको थिएँ होइन ल रजा ठिक छ ती बसमा गया निको गरिदिया भनेर निको भन्थ्यो मलाई सम्मान पत्र अहिले राखेको थिएँ मेरो फर्स्ट सम्मान मलाई काठमाडौँ बोलाएको मेरो बेला लग तपाईँ नयाँ नयाँ गरेका 6-7 गीत थिए होइन 72 बसा गरेका त मेरो 73 वैशाखको हो कि सायद कबको हो 73 वैशाख 18 गति कब छ मलाई याद छ होइन फर्स्ट कार्यक्रम हो उति पछा जम्मै काठमाडौँमा बसेर गीत गर्दा थियो मेरो 35-36 गीत लगभग 1 वर्षभित्र गाएको थिएँ मैले उति गीत गरिसकेर चाहिँ एक दिन आज भानुभक्त नाम हो जोशी मान्छे हो महेन्द्र नगर भेट मिलाएर झ्यालै भन्यो भानुपाटी प्रदेशमा अब भानुपाटी प्रदेश भनेर म त के भन्छु भानुभक्त जोशीजीले आफ्नै भानुपाटी प्रदेश खोल्याएरमा मलाई थाहा नआएको थियो होइन तपाईँले भानुपाटी प्रदेशमा भने त लक्की रहेछ कसरी भने बुझाइरहेको थियो तपाईँ उही बेला अणु फिल्म आएर थियो तपाईँले भने अहिले अणुकी प्रदर्शन छ भने तपाईँ अणुकी प्रदर्शनमा जहिले दिन म गयौँ त उही दिन मैले कसो भयो भने भाषा गीत चाहिँ मैले धेरै गाएका तर उहाँलाई नमस्कार हजुर म लोकेन्द्र बहादुर चन्द भने टुल्लुको नाम मुख भानुजीको अणु फिल्म कि छ कि भन्दा प्रदर्शनी छ भन्यो अब मान्छेले के भन्छ भानु प्रदर्शन गर्दाले कहीँ लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्रीलाई बोलाइराख्यो भनेर खोजेको थिएँ क्या मान्छे त हेरिरहेको टुल्लु भएको पछा आला पछाडि जाएको भने 3-4 हात टिप्यो उति पछा हाम कहाँ गयो त सुपरलिङ्ग स्कुलमा मलाई त मैले भुजे हो अब सम्मान पत्र हाल्दै राखेको थिएँ मैले तर त्यहाँ दुई छन् उता त मैले 16 गते नै गरे 8 गते हाम 1 गते यता गऱ्यो सो गरे भानुपाटी दुई गरे त उन सोनबाट मैले के चिने भने पछा यो भाषा संस्कृति भाषा संस्कृति भनेर केही नहुने रहेछ
गद्दु चाहिँ पढन छ मेरा गीत छन् म आल्दै भन्नु कि यदि कोही मुलाई मन पराउँछ भने चाहिँ तँलाई मेरा डिजी गीत मन नाइ भन्दा त देउडा नै सुनेको हुन्छ देउडा नगाया नाइ थियो नि अस्तिले मैले एउटा देउडा गीत गाएँ बिनाइ कसेरा कदाना बिनाइ कसेरा कदाना ओखला कुटी है लाला छुट्यो भैरी माया जाल नयाँ हो नयाँ भने पोहोर चार महिना हो ल्या 50,000 मान्छेले नै हेरिदियो ढङ्गै चिजको हेरन्छ नि नाची नाची हल्कन्या पैन्ट खल्कन्या भन्यो रे बबाल मचाएर नमस्कार भानुभक्त जोशी कमेडी भन्न जोडौँ नै थिएँ क्याकि तिमीलाई झन्झाबाटै गरेर लान पछि हल्ला नि आज भोलो म चाहिँ स्टेजमा झानाउँदै ईश्वर रङ गरेर जाने इसो गर्दा आयो एलबी आफै भनेर ला तसो छ त अब तमारा विधामा के छ भनेर जब तिमी यति निका देउडा लेखन त्यहाँ यति निको देउडा गीत गाउँ त्यहाँ त तसो गद्दा गद्दा तिमी कमेडियनमा कसै छिर्या मतलब तुनै सिजनलाई ढेबर कि हाम्रो डोटेल भाषालाई ल्याउनु पर्छ मेरो त डोटेल भाषालाई मैले तपाईँ भरभर के भने भनेको छ तिम्रो यो गायन क्षेत्रका पार्ट अहिले है तिम्रो कमेडियन क्षेत्र निको छ मैले भरभर भने हो कि तममा यति खुबी छ कि तम अहिले हाँस्नु बढाएर हाँस सकिन्छ रुन बढाएर रुन सकिन्छ कसैले झर्की भएर बोल्नु बढाएर झर्की बोल्नुहुन्छ मतलब जिज्या एक्टिङमा हुनु पर्दा नि कुन गुण तममा मिल्ला कि तपाईँ मैले भनिदिनु कि ल भानुभक्तजी क्यामरामा हेरेर रोइदियो फिलिङ गाएको भने त रोइदिएला मुइ थाहा त रोइदियो भने लिङ्क हाँसिदिउँदो म बसेसा हुना नि अरे म डोटी जिल्ला मेरो भन्ने गीतक लेखाएको गयो भन्नु यो सासुकी बुहारीको रोलको बुहारीलाई सासुले सिया कान थाहा फेरि झा घाँस झिनेक नै भन्नु पर्टेको भन्नु उन आमा थाहा भन्नु रे 5 घन्टा लगाइदियो कि अब भन्ना बोली हाँसिने भएन देखि अब तम आइदिन्छ भने चाहिँ यहाँ त मैले रिसमा कसरी बोल्नु पर्ने भने अब रे आउँछ र त्यो चिज छ त आज भोलो लगभग क्यामा गीत छ आज भोलि महाकाण्ड हुने फिल्म भन्दा ठिक छ तर कोसिस गर्ला किनकि खासै एक्टिङ मलाई आउने होइन तर तिमीसित एक नानो प्रसङ्ग के छ भनेको छ जस यहाँ यो तम पहिले काण्ड भनेको ल्याएला होइन काण्ड भनेको ल्याएको छ तम इन्डियाका विभिन्न ठाउँमा एक प्रदर्शनकी लेखा भन्यो या प्रचार प्रसारकी लेखा भन्यो या म अब ईश्व गद्दार्यो भन्ना लेखा तम गया होइन गइसके पछा जो तमलाई तय क्षेत्रपट्टि आज किनकि प्रतीक्ष चिन्नेवाला त चिन्नान् होइन नचिन्नेवाला त के सोच्छन् भने चाहिँ भानुभक्त यसो गलत मान्छेले रहेछ भन्ने जो तिमीले प्रभाव पार्यो नि उही प्रभावले तिमीलाई कतिको असर पर्यो जस्तो लाग्छ मलाई असर त बिल्कुल पढ्यो क्या न इष्टमित्र भाइ बहिन हरेक चिजका मुख होइन एकदम विनायक लेखा अलिकति असर पढ्यो तर उनको आत्माले राम्रोसँग थाहा छ जयका विषयमा उन वर्णन गर्दारेन त पोस्ट गर्दारेन उहीको आत्मालाई थाहा छ त्यो आत्माबाट ईश्वरलाई हम कन्जे कन्जे पुकाते गद्दु यानि कि धर्म संस्कृति भनौँ ज्यान आत्मालाले थाहा हुन्छ कि केही कुराहरू यदि म त्यसो गलतै हुँ भने गलतै दर्शक श्रोताले बुझ्यो भाड म गलतै ल ठिकै छ उनले प्रमाणित गरिदिउन् कुनै एङ्गल उठिले होइन प्रमाणित गरिदिउन् म त्यसलाई आफै कठोर मात्दै जोड्न आफै फाँस खाए भने आफ्नै जहर खाए आफै मरिदिउन् भ्रामक समाचारहरू त फैलिया जो कि काण्ड भन्ने अरे भानुभक्त काण्ड अर्को काण्ड अर्को काण्ड जो दुश्मनहरू लाग्छ नि तम्रालाई हुन्न मलाई थाहा छ कुनैले कलाकार किन्न भने तपाईँले स्टेजमा गएको अर्को दुश्मनहरूले हरेक चिज हुन्छ तसाई के कलाकारै हुन्छन् कन्जे कन्जे नामलाई पार्दिउँ भने खोज्छौँ खालि उनीहरू जस घटिया नीति मुना देखाउनु झन् छन् एक त भारतै काम गरिन्छ प्रत्यक्ष छ तपाईँको उपनामलाई राखिरहेको छ उहिले शङ्कास्पद हिसाबले म भन्दिनँ भौतनले सोचेलै हुन्छ तँलाई म जिन्दगीभरिमा यस्तो शिक्षा दिलाएर छाल्टु नि त कलाकारलाई अनि एक नेपालै छ एक हम्रायसँगको टिमसित थियो एक बेङ्गलोरै छ र केही सङ्घ संस्थालाई जोडिबेड तर मिलबेड रचनात्मक किसिमले जो मेरो बदनाम गर्दै कोसिस गर्यो त्यही कोसिसलाई म एकदम महाकाण्डमा प्रस्तुत गर्दै काण्डलाई तिमीले एकजुट तिमीसित एक अर्को काण्ड जोडिदियो नि जोडिदियो नि उही जोडेर महाकाण्ड भयो महाकाण्ड भयो तै फिल्ममा त आफ्नो काण्डलाई भुलो नि होसित के भयो यहाँ त फिल्म दोस्रो कुरा जब मैले मेसेज के आयो कि नाइ नाइ यहाँ भानुभक्तजी लाइभ छ गापता लापता छ त आज भोलो सम्पर्कमा आइदिनु भने मैले तिमीलाई अनलाइन देखेँ होइन अनलाइन देखेँ तिमीलाई मेसेज तिमीले रिप्लाई गरे गरिसकेपछि मैले फोन भेटेँ तिमीले यो कुरा बुझ्थेँ नि बुझेपछि मैले लाइभ हालेँ मैले लाइभमा के भन्नु थिएँ भनेपछि तम्रो रेकर्डिङ गरेको लाइभलाई मैले सुने होइन जो केटा गाली थिएँ त्यो त
उयो बारेमा मैले तँलाई सोध्थेँ यो गाली छ यो गाली चाहिँ कसै भयो के भयो तँले लाइभमा नै भनिरहेछ अनि मुई थाले तँले कुरा भन्थ्यो कि त इसा बारेमा भइहाल्यो यो गाली लगभग 17-18 मिनट चलिहन् तैँले आफूले गाली दियो चाहिँ कम गर्यो र मेरो गाली दियो मुलाई रिस आएपछि गाली दियो चाहिँ राख्यो भन्नु भने होइन तँ चिल्लैछ तँसित दोस्रो कुरा जब मैले तँको बारेमा के भने भने पछा ल ठिक छ कलाकार हरेक मान्छेलाई रिस आउँछ कलाकारलाई रिस नआउने नआयो होइन उनीहरूलाई घर परिवार छ हरेक कुराहरू छन् भनेपछि उनीहरूले तनाव छ त जब जय मान्छेलाई तँले गाली दिया जय कि स्वानसित तपाईँहरू गडबड भयो या नाइ भयो होइन उही मान्छेलाई के आफन्तमा उही त स्वान होइन सुन गाली दिने भानुभक्त जोशी जरुर हो जो आवाज छ नि भानुकी आवाज हो त्यो त मैले उही केटाकीलाई आवाज हो त उही पछा उही गाली दिनेलाई टेन्सन नआए गाली पाउनेलाई टेन्सन नआए त यो थर्ड पर्सनलाई टेन्सन के भयो भने लाइ भयो भन्ने मैले गाली खाएँ कमेन्ट सुन उही फाइन भन्ने कुरो मुहीसित केटो मान्छे हो योसँग मुहीसित केटा मान्छेलाई माध्य भन्ने धम्की आएको थियो कि मुझे ऊ रुन्ना रे उयो म यस स्थितिमा छु यसो धम्की आयो दा फोन आयो तनाव भयो भने तेरि सल्लाह हुन्छ म घाइते भयो भने चोटले लागिरहेको थियो ऊ सायद आफूलाई त्यसै स्थितिमा थियो क्या मुड अफ भयो सनासन गालिदिनु भने मलाई रिसुट मुलले गालिदिए अब भनेले नि त जिन्दगीमा अलिकति धक्का लाग्यो अनाप सनाप भयो उसले पनि गाली गरे मैले पनि गाली गरेँ ए हजुर दुनियाँलाई क्याको तनाव भयो भनेर छ अरे अब तसो हो राजा त्यो निका काम गर्दा पछा लागिपट्टि कोही मान्छे केही तत्त्वहरू जान त्यहाँ काट्य फाँड्ने ती जसो भ्याला म त भने फराकिली छाती चौडी बनाएको साङ्गीतिक मैदान तमरा गेदालाई छन् होइन छन् तिन छन् तिन दुई छोरा एक छोरी गीत सङ्गीत छोरा रचना छोरी छोरी होइन अब कतिनीको गीत लैछ सङ्गीत लैछ रचना लैछ भग्नेको छ उनीहरू भविष्यलाई उज्जवल होइछ होइन अब तिम्रो टार्गेट भनेको चाहिँ के छ त आफ्नो एक घरायसी खर्चलाई कसरी मेन्टेन गर्दछ म घरायसी खर्चलाई अहिलेसम्म ध्यान नदिएको कि मेडियम हल्का फुल्का खै के गरिन्छ बिजनेस आफ्नो जागिर गरिन्छ यो कञ्चनपुरतिर उसले आफूको जागिर बुवा इन्डिया जागिर छन् उसलाई आफ्नो आफै चलाइरहेको बुवाकीतिरबाट हेल्प कति हुन्छ फुल फुल सपोर्ट छ घरायसी तर बाल बच्चाहरू बोर्डिङको खर्च यताउतिदेखि लिएर उनीहरूले चलाएर म मेरो पर्सनल जिन्दगी मैले भने नि अहिलेसम्म मेरा कसै चाहिँ च्यानलमा अर्को अर्को विभिन्न मेरा गीतहरू सर्वस्त यत्र तत्र सर्वत्र छन् कसैले कसै च्यानलमा हाल्ला कसैले इन्टरभ्यू हाल्ला कसैले के हाल्ला कसैले के हाल्ला मलाई एक रुपियाँ पैसाको आवश्यकताले नै थियो चाहियोले नै मलाई सङ्गीत क्षेत्रको एउटा राष्ट्रियता चाहियो राज्य चाहियो मलाई एउटा मतलब पृथक इतिहास चाहियो यो संसार छाडेपछि लक्ष्य चाहिँ एउटा फुल लक्ष्य भनेको म मृत्यु भएको दिनमा माथि सूर्य चन्द्र अङ्कित ध्वजा ओढेर लास्टमा मरेपछि हेर्न चाहन्छु पार्टी जोइनको राजनीतिको रबाट अलिक टाढा रहन चाहन्छु यानि कि राष्ट्रियता बस राष्ट्रियताको एक सिङ्गो नारा लागिबेट उभिन जान जो राष्ट्रभक्त युवाहरू तिनवटा युनिटसित जोडिन जान जहाँलाई राष्ट्रका सत्य र यथार्थका पक्षमा जबले लड्न जान होइसकन्छ अब राजनीति आफैले गद्दु पड्किहाल कुनै विशुद्ध राजनीति गर्लो तर पार्टीसँग आबद्ध नहुने विशुद्ध किसिमको फरक एउटा राष्ट्रियताले काम के आवाजहरू तपाईँलाई सुदूरपश्चिममा जतिलाई चिन्दान होइन कै तरिकाले चिन्दान भने जस्तो लाग्छ अब कै तरिकाले चिन्दान कोही कोही ती तस तरिकाले चिन्नु पर्छ आज भल होइन ठिक छ हो मैले बुझेँ चिन्नु दिन अब मैले आफू भने नि म फराकिलो छाती बनाएर हिँड्छु कसैको किन भन्नाले मैले भने नि जस्तै मैले 64-65 गीत गाएँ होइन उही पछा पोइन्ट खल्कनेपट्टि अलिक भन्दा कि अस्ति म गाउँ गए अब नाउन आए चिन्दा निकाले होइन पहिला पहिला खल्कने गयो खल्कने पोइन्ट खल्कने गयो भन्नाले होइन कमेडी हेर्दै होला गीत सुन्नेवाला आहा सर यार तपाईँले फलाना गीत कसरी रचना गर्थ्यो कसरी गर्थ्यो सम्झना छाडिकै असल साथी बनिरहँला कोइली बासन्ना काँचै माया जाल यी विभिन्न गीतहरू मान्छेको मुटुमा भिज्जो सफल भइहाल्छन् नि तर उनीहरू तसरी बुझ्छन् कोही राजनीतिक नेतृत्व यहाँ खतरनाक छ योसँग अहिले भ्युज यसले लेखेको पुस्तकहरूमा दम हुन्छ यो पोस्टमा दम हुन्छ एक अस्ति इन्डिया मिडिया फोन गरेर के भन्नु अरे सर तम्रो पोस्ट देखेँ त्यहाँ रात म खाटामा खाटामा उठबेट आफै कपडा लाउनु सर म नेपाल के हेरेर तम्रा बसा लगेको थियो भन्नु अरे के एकजना म प्रख्यात त अब क्याबी भनौँ दादा म क्याबी भनौँ आफू जयबिठी हुँदै हुँदै ठिकै छु होइन
तर म एक राष्ट्र भक्त प्लानिङ भनेको तमरे एक महाकाण्ड बजारमा ल्याउँछ हैन फर्स्ट प्लानिङ तो फर्स्ट प्लानिङ त काण्ड त जसरीले आउँछ चाहिँ 1.5 वर्ष लागेपछि त विथ पछाको प्लानिङ के छ काण्ड उठे के हुन्छ भन्ने काण्ड उठे मलाई यति सम्म थाहा छ कि यो काण्ड बजारमा हुन्छ सायद सुदूरपश्चिम पुर्राले भन्नुभयो त यो रहेछ यसलाई हामीले चिन्न बिर्सेका रहेछौँ अहिलेसम्म यसलाई हामीले इसो सोचिरहेको थियो तर यो चाहिँ यो मान्छे रहेछ भन्ने पक्का चिनन्न त्यही वजह त्यसलाई नेपाली ट्रान्सलेट गरेर राष्ट्रभरिले चिनाउने कोसिस गर्ला त्यही वजह चाहिँ एकछिन अदाल के अरे संसद घसघसी हुने म एक जनताको मतलब गुट एक युनिट चाहियो यानि कि राष्ट्रले गर्ने जुन साह्रो राष्ट्रिय निर्णयहरू छन् अन्तर्राष्ट्रिय अदालतहरूमा हाम्रा टेबल घसघसी हुने जुन साह्रो राष्ट्रिय नीतिभन्दा बाहिर रह्यो भने आफ्नो राष्ट्रियतालाई भुलिभयो अरे म एकै कुरो ढुन्नु कागज र कलम जब चलन छ न्युक्लियर बमहरू विश्वले त इसा बम आएर उत्तर कोरिया खाँ त्यति हतियार छ चाइना खाँ त्यति छ अमेरिका खाँ त्यति छ विस्तारवाद भारत गधा खाँ त्यति छन् भने तनले तन हतियार उनलाई आखिर कहिले रोकिरहेछ कापी र कलमले रोकिरहेछ क्या कि नेपाल खाँ कापीले कलमले ओट्टे ठहरना थियो नि त हाम्रो देश नानु भ्या भन्नु खोज्यो कानुन सबै राष्ट्रले एकै हो तन बम नेपालभित्रले ओट्टी देशो नानु हो होइन त्यो हतियारले दम्ब घमण्ड गर्दो भन्दा कापी र कलमका युद्धमा विश्वसम्म हाम्रो स्वाभिमान विश्व त शून्य भइसकिरहेको थियो हाम्रो नेपालले विश्व ठेकेका थियो कि पुरा विश्वलाई अटेक गरेर जब अङ्ग्रेज आएर थिए हाम्रो नेपालले मात्रै एक विश्वको नाम राखिरहेको थियो जो कि सब अङ्ग्रेज हो पुरा वर्ल्ड तर हाम्रो नेपाल चाहिँ नेपालै हो कि भने त्यो राष्ट्रियतालाई घुमुनाकीले खान जुन राष्ट्रघाती 7-8 राजनीतिक नेतृत्व राजनीतिक खेलाडीहरू जो कदम चल्ला रहे यिन कदमलाई हाम्रा कलमले ठक्कर हान्नु पर्छ भन्ने मेरो लक्ष्य उद्देश्य छ र मैले 72-73 सालतिर तपाईँले जो गीत सुन्थे त्यहाँ किनकि लिपुले कालापानी के भन्नु नानी च्यालो त हराएर हुनु पनि गाइरहेछ होइन 2018 सालमा त सेना बसियो भने सेना बसियो बुझ्यो अब 2018 सालमा आज भोलामा नै हो बसिकिरे आज भोलो तँ पछाडि हो तँ यो सम्झौता हो 2018 सालमा सेना बस्यो भनेर अस्ति भन्न चाहिँ कहाँको कहिले भने लिपुलिएको त्यो आज भोलो बस्यो सेना त आज भोलै बसियो 2018 तिन 2018 सालमा गीत गाउँथे अब ऊ कहाँ लेखा गयो भारत आजाद भयो भन्नु हानुभयो जो 2018 हो उसै पल्ला हो तँ भन्ने गीत म लिपुले त नै लेखा गएँ तन कुराहरू तपाईँका ओरिजिनल नक्साहरू जब बेलायत सरकारले हाम्रो नेपाल लागू गरिरहेको थियो नेपालमा अहिले के भनाइ अनुसार है सिंहदरबार आग लागि भयो त्यो ओरिजिनल नक्सा हरायो भनेर तपाईँका सक्कली प्रतिहरू अहिले बेलायत सरकार खाँ यो हाम्रो ग्रेटर नेपालको फणेन्द्र नेपालदेखि लिएर थुप्रै झाइबेट विदेशहरूतिर थुप्रो खोजी गरी तपाईँको होइन उनीहरू भनाए उनीहरू सुनाए अनुसारको तन नक्साहरू ओरिजिनल भेट्टिएन तन र के छ भने अब तनले नक्कली नक्सा त्यो गरेर चाहिँ अहिले जो लिपुले कि आज भोलो सार्वजनिक नक्सा त आज भोलो गऱ्यो तर तन कार्यान्वयन पहिले उठेको थियो कि 2018 उठेको कुरो त हन्तन वनवास विस्तार भन्यो विस्तार है मिच्यवाद तसुको सिद्धान्त हो कि भने तुनलाई मैले 2072 सालमा मैले अध्ययन गरेको खोजेको धेकेको 72 सालहरूले पहिले बिठीले म एक राष्ट्रले बोल्ने मान्छे हुँ 72-73 कालापानी फिर्ता भयो करोडबत्ती बाल्नु कैलाशको जल लिउनु पशुपतिमा हाल्नु अनि ल्याउ म वातावरण म तयार गर्दै तयारीमा छु आइदिए भने तर ल्याउँला ल हामीलाई थाहा छ तर तपाईँलाई के लाग्छ जस्तो कालापानी अब रिटर्न हुने हो बिल्कुल हुने हो सर हुने हो चाहनुपर्छ पक्का हुने हो कहिले चाहनुपर्छ हामीले जनताले होइन हामीले युवाहरूले मैले भनेर प्रत्येक युवाले नेताहरू प्रशासनको काम छ तर उन चाहने हुन्न यो राम्रोसँग थाहा छ नेपालका नेतृत्वहरूले प्रशासनलाई क्षमता राखेर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता गर्दै क्षमता नदिन हाम्रो संविधान अनुरूपको राष्ट्रियको एक नक्सा सार्वजनिक गर्दै क्षमता नदिन हाल अर्ती त हतियारले लड्डिन् रे एक हाम्रो जो देश हो नक्सा छ ओरिजिनल नक्सा ऊ नक्सा भन्नुभयो यसो युट्युबमा नेटमा सार्वजनिक गर्दैन हो अहिलेसम्म भारतले हाम्रो देश हो भूमि अहिले पनि सार्वजनिक गरिदिए हामीले आफ्ना देश हो भूमि यो हाम्रो हो भने पनि सार्वजनिक गर्दै नसकिदिए यिन कुख्यात राजनीतिक खेलाडीलाई यिन राजनीतिक नेतृत्वलाई नेता मान्ने त अब युवालाई इकट्ठा गर्दा के हो युवालाई इकट्ठा गर्दाखेरि ए महाकाण्ड एक पहिलो फेज
5% काम त्यसले गर्दैछ 95% काम युआनले आफै बुझेछन् त्यही वजह वेद व्यास पुराणदेखि लिएर विश्वको सुरुवात कसरी भयो काम चाहिँ कसरी भयो वेद के हो पुराण के हो विश्व के हो यिन सबै ज्ञानका हामी विद्यालयहरू निर्माण गर्दै एकदम पूर्ण तयारीमा छौँ त्यही लेखा हामीले कञ्चनपुरमा नै एक विद्यालय खोलबेड अब फागुन 1 गतिको पहिलो कार्यक्रम छ त्यही पछि वैशाखी गति हाम्रो दार्चुलासम्म जाने कार्यक्रम छ हम लिपुलेको झाइब लड्डाइ नाङ्गी खुकुरले जा लिपुलेक झन्ना थियौँ कागजको लडाइँ एमटे नक्सा सार्वजनिकरण यहाँ विश्वले आफै खोज अनुसन्धान गर्छ नि त्यो नक्सा सार्वजनिक गर्दै त हामीले काठमा नक्सा कोरेत नआए नि हामीले बचपनमा स्कुल ब्ल्याक बोर्डमा कोर्या नक्सा होइन उजी ढबारले हुने भने जुन आधिकारिक नक्सा हो हाम्रो त्यो नक्सा नेपाल सरकारले सार्वजनिक गरे चाहिँ ऊ हाम्रो हो नि के त यसरी बुझ्छ त ल ल ठिक छ हम एक काला संस्कृति कुरडीमपट्टि कहाँ कहाँ देश मैलाई खिलाग्यो भने जस्तै यहाँ हरेक मान्छेभित्र के खुबी हुन्छ हेर हुन्छ देखा तमभित्र के मल्टी ट्यालेन्ट भन्नु नाम नि धेरै खुबीहरू तर धेरै पूर्ण नभएका खुबीहरू पनि तिम्रो कमिटीको पार्ट छ नि कमिटीका पार्टमा पहिले एक मेरी भाषामा बैतडी बाजे भन्ने छन् त्यहाँ नि अरुण अमेरिका छन् होइन के बोहरा भन्ने मान्छे भने मैले के खास चिन्नुहुँदैन त तसै टाइपले आज बोलो एक सक्किगोनी भन्ने निको छ ल्याएछ त तिमीलाई अब स्नाइ लाग्यो कि मैले सक्किगोनीमा झाइ भरे आफ्नै भाषामा एक बैतडाको के तसो पहिचान दिए भरे मैले सिरियल खिलाएर कसो भन्ने सोचको भइरहेको छैन प्राय जसो जिन्दगीमा मैले तमले साथ नयाँ भेटेँ न कसै अर्काको निर्देशनमा भानुभूदेखि काम गरेँ देखरेख छ दोस्रो कुरा सुन नयाँ गद्दु भन्ने कुरालाई नै तर कहाँनिर लाग्यो भने कसैको नेतृत्वमा हिट नयाँ छ नम्बर एक मेरो पर्सनल त्यो पर्सनल मेटर हो उही पछि तामा झाले म चर्चा परिचर्चा पुग्ने थियौँ कि तसै चर्चाले के गरिदियो तर चर्चा कुनै कामना थियो कि त्यो चर्चा भने व्यक्तिगत जीवन यापनको चर्चा हो कि मेरो व्यक्तिगत जीवन यापन गर्दाखेरि खान म कति टिचिङ गरेलै हो नि होइन आफ्नो हातमा पढाएछ पैसाको मन हुनु भने कतिलाई केले गर्दै सकिन्छ नि पैसा पछा लाग्यो मेरो उद्देश्य नै थियो कि सुदूरपश्चिम भाषाकला संस्कृतिलाई राष्ट्रियकरण गर्दै पर्दैन मेरो अर्को लक्ष्यलाई छ राजा एक सुदूरपश्चिममा चलचित्र विकास बोर्ड खोल्ला कि लेखा अब भल भन्नै त अब यो कुरोले अब यो खोले च्यानलबाट कोही अर्को तँलाई लेबेड मुद्दा लेबेड फाइदा थुप्रै लिन्न सुदूरपश्चिमी भाषाकला भन्ना नाम तपाईँले देखिरहेको छ होइन मलाई त कोही नै चिन्ने मान्ने नि चिन्ने रे तर सुदूरपश्चिममा चलचित्र विकास बोर्ड कि लेखा पहिलो पर्सन हो मेरो गयो गयो अब किनकि सुदूरपश्चिमका भाषामा फिल्महरू निर्माण हुन पर्दान त्यहाँका चलचित्रहरू निर्माण हुन पर्दान तैकी लेखा उहाँ दर्ता हुनु पर्दान किनकि अब काठमाडौँ दर्ता यहाँको मान्छे यहाँ चलचित्र विकास बोर्डको अध्यक्ष तपाईँको छनौट गरिसकियो हाम्रो भाषा नयाँ गरिसकियो नि त्यहाँको त उहाँका अध्ययनकर्ताहरू उहाँका भाषाहरू त्यो समेटेर एक चलचित्र विकास बोर्डको पहिलो माग मेरो सुदूरपश्चिम प्रदेशलाई हुनेछ सरकार त सब चिज आयो भने हाम्रो चलचित्र विकास बोर्डको नबनिने यिन कुराहरूलाई छन् त्यसरी म्युजिक नेपाल जस्तो एक तर्फ सुदूरपश्चिम नेपाल उहाँलाई खोल्नु पर्थ्यो हामीले अब त्यो युट्युब सम्बन्धी कुरा हरेक चिजहरू यिन लक्ष्यहरू छन् मेरो के छ भने मैले भने मैले गायक बन्नु पनि मद्दु छ उहाँ गायक नै बन्छ क्या युट्युबमा नानी बढी कुरडी गवास्टी आज भानुभक्त जोशीसित बहुतबाटै भेटघाट भयो होइन बैतडाको चेलो हुँ म भन्सन चुख चाटो लाटाकीलाई लाटो हुँ म पाठाकीलाई बाटो भन्नुभयो रुक्दैन रुक्दैन बैतडाको रक्त ओपन च्यालेन्ज गर्छ अब भानुभक्त सबैलाई नमस्कार छ है थ्याङ्क यू सो मच हाम्रो भिडियो मन पर्यो भने सेयर लाइक सब्सक्राइब गर्दा जन्मिसिर्या धन्यवाद